पर्फेक्ट हुँदैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। सबैभन्दा बेसिक कुरा नै कमान्ड हो है। फेरि मैले रिकल गरेँ, स्केल भनेको हेर है, यहाँ हेर सबैजना, स्केल भनेको ब्रिङ्स चेन्जेस इन लेन्थ एन्ड ब्रेथ। 2 दियो भने 2 गुना, 3 दियो भने 3 गुना, 0.5 दियो भने आधा, 0.2 दियो भने 20%। स्ट्रेच भनेको इट चेन्जेस अ सिंगल डाइमेन्सन, आइदर लेन्थ और ब्रेथ। लम्बाइ तन्काउनु छ भने लम्बाइ सेलेक्ट गर्ने, चौडाइ तन्काउनु छ भने चौडाइ सेलेक्ट गर्ने है। अब एक्सटेन्ड भनेको के हो त? यो लाइनमा मात्रै काम गर्छ। एक्सटेन्ड कमान्ड वर्क्स ओन्ली इन लाइन। तर सुन, यहाँ कन्डिसन के छ? यो लाइनलाई हामी कहाँसम्म एक्सटेन्ड गर्न सक्छौँ? यसको बाटोमा जबसम्म अर्को अब्जेक्ट यसले भेट्दैन। बी क्लियर, दिस लाइन क्यान बी एक्सटेन्डेड up to when it gets another object in its path। यदि यो लाइनको बाटोमा, फेरि यहाँ भन्दैछु है मैले, यहाँ एउटा यो लाइन भयो, एउटा यो लाइन भयो, ठिक छ? यो लाइनको बाटोमा के छ? यो अब्जेक्ट छ हैन? यो लाइनलाई हामी एक्सटेन्ड गरेर यो अब्जेक्टसम्म छोड्न सक्छौँ। यो लाइनको बाटोमा कुनै अब्जेक्ट छैन, यो लाइनलाई एक्सटेन्ड गर्न मिल्दैन। यदि लाइनको बाटोमा, इन द डाइरेक्सन अफ लाइन, इफ देयर इज अनदर एनी वन ऑब्जेक्ट, then this line can be extended, otherwise the line cannot be extended। है, फेरि म भन्नुला पहिला यो टिप modify by extend के बताऊ सर पहिला भन्नुभयो त तपाईले सर लेखाउनु हुँदैन। एकजना भन न सर, पहिला भन्नुभयो नि सर बाइ दिस कमान्ड, अनि तपाईहरुको लाइनै कटिहाल्यो। त्यो ल ठीक छ। बाइ दिस कमान्ड a line can be extended, a line can be extended in its direction, a line can be extended in its direction if it gets another object, if it gets another object, otherwise line cannot be extended। Line cannot be extended। Clear? Keep up। Modify, extend। वहाँ टूलबार में एक्सटेंड को टूल यो हो, वहाँ कमांड में एक्सटेंड, तो स्मॉल कैपिटल जुड़ लेकर लेके पनि भयो। भाई बुझ्यौ? लेख्यौ कि लेखेनौ? भयो सर। ठीक छ? सुनो यहाँ, यो लाइन को बाटोमा यो अब्जेक्ट छ,
So this line can be extended. यो लाइन को दायाँ बायाँ कतै अब्जेक्ट छ छैन। So this line cannot be extended. कन्डिसन बुझ्यौ? अगाडि भए पनि भयो, पछाडि भए पनि भयो, तर त्यो लाइनको बाटोमा अब्जेक्ट हुनु पर्यो। बी क्लियर? यो लाइनको बाटोमा अब्जेक्ट छ, so this line can be extended. यो लाइनको बाटोमा अगाडि पछाडि अब्जेक्ट छैन, so this line cannot be extended. अब यो लाइनलाई एक्सटेन्ड गर्नको लागि मानव यसको बाटोमा एउटा अब्जेक्ट हामीले यहाँ राख्दियौ। हेर सबैजना, जति दूरीमा भए पनि मतलब छैन। अब हेर यहाँ मोडिफाई एक्सटेन्ड, सबैजना हेर मोडिफाई एक्सटेन्ड कहाँ गयो? एक्सटेन्ड के भन्यो? सेलेक्ट अब्जेक्ट, अब्जेक्टलाई सेलेक्ट गर्यो। अब एक्सटेन्ड, अब यो बाउन्ड्री हो, यसमा सेलेक्ट गर्ने, अब लाइनमा सेलेक्ट गर्ने र किन भएन? मोडिफाई एक्सटेन्ड, select object, insert, select object. अब्जेक्टमा यसमा सेलेक्ट गरेर एक्सटेन्ड किन मान्नु यो? सेलेक्ट अब्जेक्ट, बाउन्ड्री अब्जेक्ट, अब यो लाइनमा सेलेक्ट गर्नु, एक्सटेन्ड, ल हेर यहाँ एक्सटेन्डमा गयो। अब यसलाई हामीले कहाँसम्म तन्काउनु छ? यो बाउन्ड्रीसम्म। पहिला बाउन्ड्रीमा क्लिक गर्ने, इन्टर गर्ने, अब लाइनमा क्लिक गर्ने। हेर त छोड्यो है। पहिला के गर्नु पर्यो? कमान्ड लिने, एक्सटेन्ड, त्यसपछि क्लिक अन बाउन्ड्री, click on boundary, press enter, click on line. So here extend, click on boundary, enter, click on line. So hey. मानो फेरि हेरौँ, यो लाइन हो, मानो सानो लाइन छ, त्यसको बाटोमा बाउन्ड्रीमा कोही अब्जेक्ट छ, तर अब्जेक्ट यसको बाटोमा हुनु पर्यो। अब्जेक्ट बाटोमा छैन भने फेरि हुँदैन। अब के गर्ने? एक्सटेन्ड, क्लिक अन बाउन्ड्री, प्रेस इन्टर, क्लिक अन लाइन। हेर तो condition क्या होना पड़ेगा? There should be a line, and in the path of line there should be an any boundary, rectangle, circle, ellipse, arc, जे भए पनि भयो है। जस्तो यहाँ हेरौँ, यहाँ हामीले यो रेक्टेंगल को ठाउँमा यहाँ आर्क राख्यौं। ल आर्क भयो। फेरि अब यही एक्सटेन्ड, यो बाउन्ड्रीमा क्लिक गरौँ, इन्टर गरौँ, यो लाइनमा क्लिक गरौँ है। त्यसपछि के गर्ने त? क्लिक अन एक्सटेन्ड कमान्ड, क्लिक अन बाउन्ड्री, प्रेस इन्टर,
क्लिक ऑन लाइन यति गर्ने छ कसैलाई कन्फ्युजन एक्सक्यूज मी सर भन सर स्ट्यान्ड अब्जेक्ट बाहिर मात्र हुन्छ कि भित्र पनि हुन्छ एक्सटेन्ड अब्जेक्ट छुने काम मात्रै गर्छ भित्र छिर्दैन जस्तो अब तिमीले हामीले भन्यो नि रेक्ट्याङ्गल भित्र छिर्दैन रेक्ट्याङ्गलको बाउन्ड्रीसम्म छुने काम गर्छ बाउन्ड्री भनेको अब्जेक्ट बाहिरै हुन्छ नि सर बाहिर बाउन्ड्री भनेको बाहिरै हुने त बाउन्ड्री भनेको भित्र होइन नि पर्खालसम्म मात्रै जान्छ सर हामीलाई जहिले पनि सर पहिला अब्जेक्टैमा गर्नुपर्छ नि सर त्यसपछि लाइनमा लाइनमा हेरौँ नि त यहाँ हेर नि यहाँ के छ स्टेप पहिला कमान्ड लिने त्यसपछि बाउन्ड्रीमा क्लिक गर्ने त्यसपछि इन्टर गर्ने त्यसपछि लाइनमा क्लिक गर्ने क्लियर कसैलाई कन्फ्युजन छ भने भनौँ भयो कसैलाई कन्फ्युजन छ भने भन नभए अगाडि बढ्ने आज अलिकति क्लास 10-15 मिनट बोलिदिन्छु लाइन टु लाइन एक्सटेन्ड हुँदैन सर त्यो मात्रै अब्जेक्टमा मात्र हुन्छ कि अर्को लाइनमा पनि हुन्छ ल यहाँ म देखाउँछु तिमीहरू सोध न तिमीहरू सोधेपछि न मैले भन्ने हो ल यो लाइनको बाटोमा अर्को लाइन भयो यो लाइनको बाटोमा के छ अर्को लाइन छ कि छैन अब एक्सटेन्ड गरेर एक्सटेन्ड बाउन्ड्री इन्टर लाइन गरेर त छोड्यो लाइन टु लाइन पनि भयो कि भएन भन भयो सर तर एक्सटेन्ड लाइन मात्रै हुन्छ तिमीले रेक्ट्याङ्गललाई एक्सटेन्ड गर्छु इलिप्सलाई एक्सटेन्ड गर्छु त्यो हुँदैन एक्सटेन्ड ओन्ली लाइनमा है अब सबैजना मोस्ट इम्पोर्टेन्ट दुईटा कमान्ड छ त्यो हामी पढ्दैछौँ लेख फिलेट FILLET फिलेट लेख्यौ एकदम इम्पोर्टेन्ट कमान्ड जसरी तिमीहरूलाई भने थिए अफसेट ट्रिम फिलेट च्याम्फर यो चारवटा कमान्ड मुभ कपी रोटेट मिरर यिनीहरू अति आवश्यक कमान्डहरू हुन् फिलेटमा लेख इट इज अ कमान्ड by which we can join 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 corner of two lines अझै सर जोइन पछि it is a command by which we can join corner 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 of two lines by a arc. We can join corner of two lines by a arc. We can join corner of two lines by a arc. ARC. लेगा modify my fillet. त्यसपछि यो फिलेट को टूल यो फिलेट को टूल वा
कमान्डमा फिलेट लेख्यौ लेख्यौ कि लेखेनौ लेखे सर लेखेँ सर। एकदम धेरै चाहिने कमान्ड हो यो। अब हेर यहाँ मैले यसरी बनाए यहाँ चारवटा कर्नर छ यसरी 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 यस्तो कर्नर पनि हुन सक्छ यस्तो कर्नर पनि हुन सक्छ यस्तो कर्नर पनि हुन सक्छ अब हेर यहाँ के भन्यो त हाम्रो डेफिनिसनले दिस कमान्ड जोइन्स कर्नर अफ टु लाइन बाय अ आर्क एकदम राम्ररी सुन फिलेटमा क्लिक गरे दिस वन इज फिलेट टिप पनि सर फेरि गर्नु फिलेटमा क्लिक गरे या तो फिलेट टुलमा क्लिक गर्ने या तो कमान्डमा फिलेट लेख्ने या तो मोडिफाईमा गएर फिलेटमा जाने यो कुरा सबैले थाहा छ ल मैले फिलेट बटनमा क्लिक गरेँ ठीक छ त्यसपछि लेख प्रेस आर रोजको आर प्रेस आर त्यसपछि इन्टर प्रेस इन्टर ठीक छ अब के माग्यो रेडियस रेडियस ल मैले रेडियस को भ्यालु दिए 4 इन्टर हो अब हेर यहाँ यो लाइनमा क्लिक गरे र यो लाइनमा क्लिक गरे तर दुईटा लाइनको कर्नरलाई उले 4 रेडियस भएको आर्कले जोड दियो क्लियर फेरि हेर मोडिफाई टिप सबैजना प्र्याक्टिस गर्ने मोडिफाई फिलेट अब आर प्रेस गर्ने इन्टर गर्ने आर प्रेस गरेर इन्टर गर्ने रेडियसको भ्यालु मैले दिए 6 इन्टर ल म यो लाइनमा क्लिक गरे एन्ड देन यो लाइनमा क्लिक गरे यो कर्नरलाई उले आर्कले जोड्यो दुईटा लाइनको कर्नर हुनै पर्यो फेरि हेर फिलेट आर इन्टर रेडियसको भ्यालु मैले दियो 5 इन्टर ल हेर यहाँ मैले यो लाइनमा क्लिक गरेँ यो लाइनमा क्लिक गरेँ जोड्यो सर जता पनि क्लिक गर्दा लेकिन त्यो आर्क त्यतिकै नै दिन्छ 5 नि सर अब 5 दिन्छ अब हेर यहाँ यो लाइन र यो लाइनमा क्लिक गरे भने यसरी जोड्छ बाहिरको लाइनमा क्लिक गरे भने यो दुईटा लाइनमा क्लिक गरे भने यसरी जोड्छ त्यो विचार गर्नु फिलेट आर इन्टर 5 इन्टर ल मैले अब यो लाइनमा क्लिक गरेँ यो लाइनमा क्लिक गरेँ हेर त बाहिरतिर आर्को नै सर यो रेडियस भनेको आर्क को रेडियस हो अनि हो आर्क को रेडियस हो
डायमिटर सर दिँदा त त्यो रेडियस डायमिटरलाई रेडियसमा चेन्ज गरेर गर्नु है सर। होइन रेडियस नै दिनुपर्छ। मतलब सर त्यो सर मतलब डायमिटर दिएको भए सर। डायमिटर वाला सिस्टमै छैन भाइ। तिमीलाई डायमिटर दिएको छ भने तिमी रेडियस क्याल्कुलेट गरेर दिनु। ए ल सर त्यसो है त तिमीलाई यदि क्वेसनमा डायमिटर दिएको छ भने तिमीले रेडियस क्याल्कुलेट गरेर दिनु। एकदम चाहिने कमान्ड हो। ल फिलेटमा कसैलाई कन्फ्युजन छ भने भन। सर एकचोटि यो जुन रेक्टाङ्गुलर हुन्छ नि अनि दुईटा लाइन तपाईँको कुनैको दुईटा लाइन यदि जोडिएको हुँदैन दुईटा साइड अनि त्यसमा कसरी गर्ने? अरे भाइ नजोडिएको हुन्छ त हुँदैन। दुईटा लाइन जोडेको हुन्छ अनि मात्रै कर्नर बन्छ है। कर्नरको मतलब कोना। कोना बनेकोले दुईटा लाइन छोप पर्ले अनि मात्रै सफ्टवेयरले काम गर्छ। त्यहाँबाट सेकेन्ड लाइन डिस्टेन्स त्यो 5 लियो र दुईटा पोइन्टले जोड्यो कर्नरलाई गयो है। फिलेटले आर्क बनायो, च्याम्फरले तेस्रो लाइनले जोड्यो। फेरि म भन्दैछु टिप तिमीहरू टिप। च्याम्फर कमान्डमा गयो, प्रेस डी, प्रेस डी, इन्टर। गिव फर्स्ट च्याम्फर डिस्टेंस बोले 5 दिए। गिव फर्स्ट च्याम्फर डिस्टेंस, इंटर। गिव सेकेंड च्याम्फर डिस्टेंस बोले 7 दिए। गिव सेकेंड च्याम्फर डिस्टेंस बोले 7 दिए, इंटर करें। क्लिक ऑन फर्स्ट लाइन, क्लिक ऑन फर्स्ट लाइन, क्लिक ऑन सेकेंड लाइन। क्लिक ऑन सेकेंड लाइन। एले के गर्यो? एले के गर्यो? यो कुनाबाट 5 युनिट यता गयो फर्स्ट डिस्टेंस, यो कुनाबाट सेकेंड डिस्टेंस 7 युनिट यता गयो। दुईटै कर्नरलाई जोड्यो र यो कुनालाई डिलिट गर्यो। इट इज कॉल्ड च्याम्फर। फेरि फेरि भन्दैछु हेर, च्याम्फर डी थिच्ने, इन्टर गर्ने। फर्स्ट च्याप्टर च्याम्फर डिस्टेंस मैले 5 लेखेर इन्टर गरेँ। सेकेंड च्याम्फर डिस्टेंस मैले 8 लेखेर इन्टर गरेँ। अब यो लाइनमा क्लिक गरेँ, यो लाइनमा क्लिक गरेँ। जुनमा पहिले क्लिक गर्ने त्यो फर्स्ट डिस्टेंस हुन्छ, जुनमा पछि क्लिक गर्ने त्यो सेकेंड डिस्टेंस हुन्छ। जोड दियो। भन भन कसैले कन्फ्युजन? एक्चुअली सर यदि एंगल दिएको हुन्छ भने यहाँ एंगल कसरी फाइन गर्ने? कतिको एंगलमा यो इन्क्लाइन गरिरहेछ? त्यो भाइ तिमी हावाको कुरा गर्छौ यार। हावा कुरा नगर, पढ्ने बेलामा पढ्ने कुरा गर। हावा कुरा गर्छौ, एंगलको कुरा कहाँबाट आयो? यहाँ डिस्टेंसको कुरा छ हैन? यहाँ डिस्टेंसको कुरा छ है। अरु कसैलाई कन्फ्युजन? जब डिफिनिसनले भनिरहेको छ यो डिस्टेंसको आधारमा काम गर्छ भने एंगलको कुरा कहाँबाट ल्यायो तिमीले? अरु कसैलाई कन्फ्युजन छ भने सोधौ। सर च्याम्फर अलि पनि दिन्छ। च्याम्फरमा के बुझेनौ भनौ?
के बुझेन भन न, के कुरा बुझेन? फर्स्ट डिस्टेन्स हुन्छ, सेकेन्ड डिस्टेन्स हुन्छ, फर्स्ट लाइन हुन्छ, सेकेन्ड लाइन हुन्छ, यसमा के बुझेन? च्याम्पर टुलमा क्लिक गर्ने, की खिच्ने, इन्टर गर्ने, फर्स्ट डिस्टेन्स दिने, सेकेन्ड डिस्टेन्स दिने, फर्स्ट लाइनमा क्लिक गर्ने, सेकेन्ड लाइनमा क्लिक गर्ने। आफै पनि यदि सर भन्नु। सर यदि सेकेन्ड लाइनमा क्लिक भइहाल्छ छ भने त्यो हुन्छ सर? कस्तो सेकेन्ड लाइनमा क्लिक? मतलब अहिले फर्स्ट लाइनमा त्यसपछि सेकेन्ड लाइनमा क्लिक गर्नुभयो नि सर, अनि म पहिला सेकेन्ड लाइनमा क्लिक गरिदिन्छु तब सर? त्यसको लागि तिमीले सफ्टवेयर आफै बनाउनु पर्यो। ए मतलब फर्स्टमा गर्नै पर्छ? उसले जे भन्छ त्यही गर्नु पर्यो। हामीले भनेको अनुसार कम्प्युटरले गर्दैन, कम्प्युटरले भनेको अनुसार हामीले गर्नु पर्यो, हो कि होइन? हुन्छ सर, हुन्छ। उसले के सोधिरहेको छ? ल हेर यहाँ हेर है, फेरि कुरा बुझ ल। कमान्डमा हेर न, ल उसले गएर के भन्यो? डी थिच्नु भयो, डी थिचेर इन्टर। उसले फर्स्ट डिस्टेन्स मागिरहेछ, अब यहाँ हामीले सेकेन्ड डिस्टेन्स दिएर हुन्छ त? उसले जे माग्यो हामीले पहिले भन्यो नि, हामीले कमान्डको थ्रुबाट क्याट चलाउँछौँ। उसले जे माग्यो हामीले त्यो गर्नुपर्छ, हामीले जे भन्छौँ त्यो उसले गर्छ है। पहिला फर्स्ट डिस्टेन्स माग्छ, त्यसपछि सेकेन्ड माग्छ। पहिला फर्स्ट लाइनमा क्लिक गर्नु पर्यो, त्यसपछि सेकेन्ड लाइनमा क्लिक गर्नु। क्लियर? अरू कसैलाई कन्फ्युजन? अब सिलेबस उल्टाएर हेरौँ। ल मोडिफाई कमान्डमा अब्जेक्ट सिलेक्सन, इरेज, ट्रिम, ब्रेक, कपी, मिरर, अफसेट, एरे, मुभ, रोटेट, स्केल, स्ट्रेच, लेन, एक्सटेन्ड, च्याम्पर, फिलेट सबै सकायो। हामीले ड्रो कमान्ड पनि सिलेबस अनुसार सकायौँ, मोडिफाई कमान्ड पनि सिलेबस अनुसार सकायौँ। सुनिरहेछौ? हजुर सर। यस सर। अब एकछिन है, म खोज्दैछु है। ल सुन, यहाँ तिमीहरूको क्वेसन, वर्ल्ड क्वेसन, यो जम्मै प्र्याक्टिस गर्ने। अर्को क्लासमा म सोध्छु। ल यो क्वेसनमा आऊ। तपाईँले हेरिरहेछौ? हजुर सर। ल हेर यहाँ 00बाट 100 को एउटा लाइन बनाउने, फेरि 100 को एउटा लाइन बनाउने, माथि 50 जाने, फेरि माथि 50 जाने। यहाँसम्म आयो? यो रेडियस 50 हो भने यहाँदेखि यहाँको डिस्टेन्स 50 हो, यहाँ फेरि 50 जाने, यहाँबाट यहाँ 50 हो, यहाँबाट यहाँ 200 हो, यो 200 जाने। अब यहाँबाट फेरि 100 जाने, यहाँबाट माथि यो रेडियस 50 हो भने यहाँबाट यहाँको डिस्टेन्स 50 हो। अब यो कुनामा फिलेट गरेछ रेडियस 50 को, यो कुनामा फिलेट गरेछ रेडियस 50 को, यो कुनामा च्याम्पर गरेछ, एउटा डिस्टेन्स 100 हो, एउटा डिस्टेन्स 50 हो।
ठीक छ त्यसपछि यो सेन्टर 100,75 भनेको सेन्टर हो पोलिगनबाट ट्रायंगल बनाउने नम्बर अफ साइड 3 दिने रेडियसको भ्यालु 330 दिने र यहाँ ट्रायंगल बनाउने पोलिगनबाट अर्को क्वेशन हेर ट्रायंगल वाला एकपल्ट भन्छ सर एकपल्ट ट्रायंगल हैन पोलिगन हो पोलिगन बनाउन सिकाएको छ कि छैन पोलिगन को लागि रेडियस चाहियो रेडियस दिएको छ नम्बर अफ साइड 3 वटा भइगयो सेन्टर भइगयो भयो नि त अर्को क्वेशन यो लाइन बनाउने यहाँबाट एंगल दिएको छ एंगलमा यो लाइन जान्छ यहाँ हेर यहाँ रेडियस छ यो फिलेट हो यो फिलेट बनाइदिने त्यसपछि यो सर्कलको सेन्टर आउँछ यहाँबाट यहाँको डिस्टेन्स छ यहाँबाट यहाँको डिस्टेन्स छ सर्कलको सेन्टर आउँछ फाइ दिएको छ सर्कल बनाइदिने भइहाल्छ सर यो फाइनलमा सोधेको क्वेशनहरु हो त्यसमा हेर यहाँबाट 35 यहाँबाट यो डिस्टेन्स सबैको लाइन बनाउने यो कुनामा च्याम्फर हो यो कुनामा फिलेट हो यहाँ सेन्टर छ सर्कल छ हुन्छ कि हुँदैन हजुर सर भइहाल्छ फिलेट र च्याम्फर बिना कुनै अब्जेक्ट बन्दैन है त्यसमा पनि यो आर्क भयो यो फिलेट भयो यो एंगल छ सबै लाइन बन्छ यो सबै प्र्याक्टिस गरेर अर्को क्लासमा आउने वर्ल्ड क्वेशन उल्टाउने वर्ल्ड क्वेशनमा जति क्वेशन दिएको छ यो रिटन एक्जाममा सोधेको क्वेशन हो जम्मै प्र्याक्टिस गरेर अर्को क्लासमा आउनु ल